निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। राष्ट्रिय चुनाव आयोगले विक्रम सम्वत 2037 साल वैशाख 20 गते जनमत संग्रह गराउने घोषणा गर्यो। जनमत संग्रहको घोषणा भएपछि राजनीतिक पार्टीहरू प्रतिबन्धित भए पनि खुलस्त रूपमा कार्यक्रम गर्न थाले। कार्यक्रम चलाउने क्रममा देशका विभिन्न स्थानमा आमसभा भए। सुरुमा काठमाडौँको टुडीखेलमा भएको आमसभामा गणेशमान सिंहमाथि केही अराजक तत्त्वले हातपात गर्ने प्रयास गरे। उक्त कार्यक्रममा पीपी कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहले सम्बोधन गरेका थिए। नववर्ष 2037 को शुभकामना सन्देशमा राजाले कतिपय राजबन्दीलाई आम माफीको घोषणा गरे। बीपीले आम माफी पाएका कार्यकर्ताको रातोतुल बिछ्याएर स्वागत गर्न आतुर छु भन्ने सन्देश प्रकाशित गरे। तर गणेशमानले भने समयमै नदिएको दानको महत्त्व हुँदैन भनी आफ्नो प्रतिक्रिया व्यक्त गरे। त्यो घोषणामा ध्वंसात्मक मुद्दामा परेका माथवर सिंह बस्नेत लगायत धेरै राजबन्दी वैशाख 1 गते जेलमुक्त भए। भारतमा निर्वासित जीवन बिताइरहेका गिरिजा प्रसाद कोइराला, बेनी बहादुर कार्की, सुशील कोइराला, चक्रप्रसाद बास्तोला, प्रकाश कोइराला, भरत शमशेर जस्ता नेता स्वदेश फर्के। त्यस्तै विभिन्न अभियोग र सुरक्षा कानून अन्तर्गत थुनिएका अरू नेता कार्यकर्ता पनि जेलमुक्त भए। आम माफी पाएर निर्वासनबाट फर्केका नेताको सम्मानमा नेपाली कांग्रेसले विक्रम सम्वत 2037 साल वैशाख 12 गते कार्यक्रमको आयोजना गर्यो। त्यसमा भर्खरै निर्वासनबाट फर्किएका नेताहरूमा गिरिजा प्रसाद कोइराला, बेनी बहादुर कार्की र भरत शमशेर थिए। 19 वर्षसम्म निर्वासन बसेर फर्केका भरत शमशेर नै त्यो कार्यक्रमको मुख्य आकर्षक थिए। जनमत संग्रह र गणेशमान सिंह। छात्र आन्दोलनका सन्दर्भमा बीबीसी लन्डनका काठमाडौँ स्थित संवाददाताले प्रणेकाका वरिष्ठ नेता गणेशमान सिंहसँग वर्तमान परिवेशबारे अन्तर्वार्ता लिए। अन्तर्वार्तामा गणेशमान सिंहले अब यो जनमत संग्रहमा 95% बहुदलको पक्षमा जनताको मत जानेछ भनेका थिए। त्यसै गरी जनमत संग्रहको स्वागतका अवसरमा उनले शाही सरकारबाट स्वच्छ र निष्पक्ष चुनाव भयो भने राष्ट्रको लागि राम्रो हुनेछ। जनमत संग्रहको मिति घोषणा भएपछि बहुदल पक्षमा प्रचार प्रसार गर्न नेता तथा कार्यकर्ता जोडतोडका साथ लागे। सम्पूर्ण नेता र कार्यकर्ता बहुदलको प्रचार प्रसारमा देश दौडाहामा लागेका बेला कतिपय ठाउँमा निर्दल पक्षका कार्यकर्ताले आमसभा बिथोल्ने, ढुङ्गामुढा गर्ने, पुलिसबाट लाठीचार्ज गराउने एवं गोली चलाउन लगाउने जस्ता काम भए। गणेशमान सिंह बहुदल पक्षको कार्यक्रममा संलग्न हुँदा पञ्चायती व्यवस्था मुर्दा तुल्य अवस्थामा रहेको हुनाले हामीले सबै अत्यधिक मतले बहुदललाई विजय बनाउनुपर्छ भन्ने उद्घोष गर्दै देशका विभिन्न ठाउँमा पुगे। जनमत संग्रहको घोषणाले राजाको निरङ्कुशता एक किसिमले समाप्त भइसकेको हुँदा पञ्चायतको अस्तित्व नै सकिए जस्तो थियो।
बहुदल पक्षको प्रचार प्रसारका क्रममा संचारकर्मीको प्रश्नको जवाबमा बीपीले भनेका थिए, जनमत संग्रहको परिणाम जे जस्तो भए पनि स्वीकार गर्छु भनेका थिए। मेरो कल्पनाभन्दा बाहिरको परिणाम आएमा मेरा अगाडिको कदम त्यस वखतको परिस्थितिले निर्धारण गर्नेछ। तर गणेशमान सिंहका भनाई अलि फरक थिए। जनमत संग्रहको घोषणापछि कवि र साहित्यकार आफ्ना कविता लिएर सडकमा निस्किए। त्यसको सुरुवात झापाको बिर्तामोडबाट भयो। त्यही सडक कविता अभियानका सम्बन्धमा गणेशमान सिंहले यस्ता विचार दिए। भानुभक्तले चौतारीमा बसेर नै घाँसे गीत गाए। नेपाली साहित्यमा नयाँ गोरेटो कोरेर क्रान्तिकारी बाटो औल्याएर गए। नेपाली कवि र साहित्यकारले हिँड्दा हिँड्दै गाउँलेका मनका भावनालाई सडक सडकमा उछ्याउँदै रातो तुल फिजाए। गाँठ गाँठ रङ्गीचङ्गी चुनरी पनि बिछ्याएर आउँदो पीढ़ीका लागि सडक कविता क्रान्ति मुक्त भई यसको लागि प्रजातन्त्रको निरन्तरतालाई कायम राख्न प्रयत्नशील तथा जागरूक भएको देखिन्छ। सडक कविता क्रान्तिको विशेषता यसको सरलता र कोमलता नै हो। झिल्के मिल्के टेढो समाजको लागि तह र स्वर नमिलेका कविता ठहरलान्। उचाइ लम्बाइ नाप्ने एक्लो हात भएका भाटले यसमा मालिकको गुणगान नगाएको, पञ्चस्वरको तालस्वर नमिलेको व्याख्या र आलोचना गर्लान्। तर डर र त्रासबाट ग्रसित समाजमा हिम्मत र नैतिक बल नै यसको प्राण प्रदायिनी प्रवाह भएकाले यो सरल र स्वाभाविक रूपमा गतिशील भएको छ। त्यसै कारणले साधारण जीवनका घात प्रतिघात बेहोरेका निमुखा समाजका अनगिन्ती जनहृदय नै सडक कविता क्रान्तिले आन्दोलित पार्दो रहेछ। भानुभक्तको अमरावती कान्तिपुरीलाई छिचोलेर पहाड कन्दरामा सडक कविता क्रान्तिको प्रतिध्वनि घन्कन लागेको छ। गल्ली गोरेटो सडक राजमार्ग यी सबै पक्षको गन्तव्य अनन्त छ। अन्तिम चरण मुक्तिपथ हो। साना गोरेटा मोटाएर राजमार्ग बन्न पुगे। ठूला बडाले ती बाटालाई आफ्नो नाम राखेर अरूलाई हिँडाउने कोसिस गरे। तर सडक कविता क्रान्तिको सहनशीलता अब भावविहोर भएका कवि हृदय अविरल गतिमा प्रजातान्त्रिक मनोबललाई उठाउँदै हिँड्ने बाटोको नाम सडक कविता क्रान्ति नै राखेर हिँडेका छन्। मुक्त हुने हृदयको अभिलाषा व्यवस्थाले खुम्च्याउन लागेका कविका गुम्सिएका भावनाहरू उच्चवासले पिल्सिएको विचार समेत पनि नेपाली समाजमा नयाँ गोरेटो पहिल्याएर सडक कविता क्रान्तिमा आश्रय खोज्दैछ। एकलौटी जङ्गबहादुरले हुकुम हाँक्ने खरिबोटको ठाउँमा मुक्तिबोधको लागि जनताले आह्वान गर्दैछन् खुला मञ्च बनाएर। सडक कविता क्रान्ति पनि त्यही स्वतन्त्रता अनि प्रजातान्त्रिक गुणलाई गतिशील बनाउन समाजमा क्रान्तिकारी परिवर्तन गराउन चाहन्छ। शब्दको प्रारम्भिक लय र तालबद्धताको प्रतीक ओमकारको वेदवाणीका झन्कार मुक्ति प्रदायिनी सरस्वतीका वरद कवि पुत्रको प्रार्थना अचेतनाको ज्यादै सरणी गर्दै यस प्रेरणापद नवीन प्रयोगको सफलताको कामना गर्दछु। साथै श्री भवानी घिमिरेज्यू तथा अन्य सडक कविता क्रान्तिका अग्रणीमा शुभकामना व्यक्त गर्दछु। यसरी बहुदलको प्रचारमा साहित्यकार, लेखक, पत्रकार सबैको त्यत्तिकै सहभागिता रहेको बहुदलको प्रचारमा गणेशमानले दिएको मन्तव्य 19 वर्षपछि आज प्रजातन्त्र र स्वतन्त्रताको उषा क्षितिजमा देखा पर्न थालेको छ। यो चाहिँ प्रजातन्त्रको मिरमिरे उज्यालोको एउटा सानो अंश मात्र हो। मौलिक र राजनीतिक अधिकार नेपाली जनतालाई प्राप्त भएको छ। जनमत संग्रहको उद्देश्य बहुदलीय पार्टी चाहने वा नचाहने भन्ने कुरा ठूलो राजनैतिक विषय हो। यो घोषणालाई मैले आधी मात्र स्वागत गरेको छु। घोषणाको आधी मात्र स्वागत गरे भनी मानिस गुनासो गर्छन्। म के भन्छु भने जुन घोषणा श्री 5बाट भएको छ त्यसको कार्यान्वयन इमान्दारी पूर्वक हुनु पर्यो। त्यो इमान्दारी साथ हुन्छ भन्ने कुरा कार्यान्वयनको इच्छा र प्रवृत्तिको पूर्वाधार अझै देखा परेको छैन। 1,33,00,000 जनताको भाग्य निर्धारण गर्ने अधिकार अब जनताकै हातमा आएको छ। पञ्चायती व्यवस्था निर्विकल्प छ भनी आएकोमा अब यो व्यवस्था निर्विकल्प नरही बहुदलीय व्यवस्था चाहन्छौ कि चाहन्नौ भनी जनताको राय मागेको हुनाले अब यसको कुनै औचित्य छैन। अब जनताले श्री 5बाट बक्सेको घोषणाको प्राण प्रतिष्ठा गर्न बाँकी छ। जनमत संग्रहमा बहुदलको पक्षमा मत दिनु भो भने यसको प्राण प्रतिष्ठा हुनेछ।
विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको सूत्रपात हुँदादेखिको षड्यन्त्र अहिले फेरि अन्तर्राष्ट्रिय रूपमा हुन थालेको छ। अहिलेको राजाको घोषणा भावना विपरीत प्रत्येकले आफ्नो हित हेरेर षड्यन्त्र गर्न थालेका छन्। आफ्नो फाइदा नहुने देखेपछि असफल पार्नेतिर लागेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी र प्रतिगामी शक्तिको षड्यन्त्रलाई समाप्त पार्न आज सबैले विशेष सतर्क रहनुपर्छ। प्रजातन्त्रको सिर्जना र संरक्षण गर्ने काम इतिहासले आज हामीमाथि दिएको छ। यदि यो जनमत संग्रह भएन वा हुन सकेन वा निष्पक्षता साथ भएन भने यो मुलुकमा जनता र राजाको समेतको हित सम्भव छैन। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।